Good morning everyone. So today we'll be starting with a new chapter that is current electricity. Okay. So अहिलेसम्म हामीले chapter 1 र chapter 2 लाई पढ्दै गर्दाखेरि we were dealing with electrostatics. Electrostatics मा के हुन्छ? Charges rest मा हुन्छ. ठिकै छ? अहिले जुन चाहिँ हामी टपिक पढ्दैछ त्यो चाहिँ अब हामी डायनामिक्स मा पस्दैछ. डायनामिक्स भनेको चाहिँ यहाँनिर चाहिँ चार्जेस मोसन मा हुन्छ. ठिकै छ? Okay. So when the charges are at motion हामीलाई सबै बेसिक फिजिक्स बाट थाहा छ कि whenever the charges are in motion they produce electricity, right? अब यो करन्ट जुन चाहिँ छ यो करन्ट इज नथिङ न्यू, बुझ्यौ? हामीले नेचरमा हेर्यो भने पनि जुन चाहिँ हामीले लाइटनिङ लाई देख्छ, लाइटनिङ पनि के हो भन्दाखेरि चाहिँ इट इज अल्सो द फ्लो अफ चार्ज फ्रम one cloud to another. So whenever you see lightning के हुँदैछ भन्दाखेरि चाहिँ one cloud देखि अर्को क्लाउडमा चाहिँ चार्जेस ट्रान्सफर हुँदै गरेको हुन्छ. ओके. अनि त्यहाँनिर पनि करन्ट बनिन्छ. त्यो करन्ट चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 10 to the power 4 एम्पियर. यो तिमीलाई अलिकति एक्स्ट्रा नलेज हो. ओके. यो चाहिँ करन्ट डेभलप ड्युरिङ लाइटनिङ. ओके. इभन हाम्रो आफ्नो बडीमा पनि हामीले करन्टलाई क्यारी गर्छ. हाम्रो नर्भ्सहरुले. ओके. अनि नर्भ्समा क्यारी गर्ने करन्ट चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ इट्स भेरी स्मल 10 to the power -6 एम्पियर. जसलाई हामी के पनि भन्छ भन्दाखेरि चाहिँ माइक्रो. सबैलाई याद हुनुपर्ने 10 power -6 भनेको माइक्रो. सो this current is nothing new actually. ठीक है? So we can see it in nature, we have it in our body as well. Okay. So त्यो तिमीलाई अलिकति एक्स्ट्रा इन्फर्मेसन थियो. अब करन्ट चाहिँ के क्वान्टिटी हो नम्बर 1 कुरा. ओके. सबैलाई यो फर्मुला थाहा छ. यो फर्मुला म डिस्कस गरिरहदिन. इट्स भेरी भेरी सिम्पल. I = Q/T. सबैलाई यो फर्मुला थाहा छ. ओके. सो करन्ट इज द रेट अफ फ्लो अफ चार्जेस. सबैलाई याद छ यो. अब करन्टको नम्बर 1 कुरा करन्टको डाइरेक्सन हुन्छ या हुँदैन, बुझ्यौ? अब यहाँनिर एउटा कन्भेन्सन छ. फिजिसिस्टहरूले के कन्भेन्सन दिएको छ भन्दाखेरि चाहिँ सो यसलाई हामीले त्यही भएर कन्भेन्सनल करन्ट पनि भन्छ. कन्भेन्सनल करन्ट. किन कन्भेन्सनल करन्ट भनेको भन्दाखेरि चाहिँ बिकज जुन चाहिँ करन्टको डाइरेक्सन हामी लिनेवाला छ द्याट इज जस्ट अ कन्भेन्सन. त्यसमा कुनै एउटा लजिक छैन, बुझ्यौ? इट्स सिम्पली अ कन्भेन्सन. सो कन्भेन्सन चाहिँ के लिएको छ भन्दाखेरि चाहिँ फिजिसिस्टहरूले जुन पोजिटिभ चार्जेस छ, पोजिटिभ चार्जेस जुन डाइरेक्सनमा फ्लो हुन्छ, पोजिटिभ चार्जेस जुन डाइरेक्सनमा फ्लो हुन्छ त्यही डाइरेक्सनलाई नै हामीले के लिन्छ भन्दाखेरि चाहिँ डाइरेक्सन अफ करन्ट भनेर लिन्छ. सो इट इज अ कन्भेन्सन. कुरा बुझ्यो? ठिकै छ? ओके. सो पोजिटिभ चार्जेस इफ इट इज गोइङ फ्रम लेफ्ट टु राइट द्याट मिन्स नेगेटिभ चार्जेस विल ग्रो फ्रम राइट टु दि लेफ्ट ह्यान्ड. कुरा बुझ्यो? ओके. सो कन्भेन्सन चाहिँ के छ भन्दाखेरि चाहिँ द डाइरेक्सन अफ करन्ट इज अपोजिट टु द फ्लो अफ इलेक्ट्रोन्स. अब नेगेटिभ चार्जेस भनेको को हुन्छ? इलेक्ट्रोन्स. ओके. बेसिकली हामी यो च्याप्टरमा विल बी डिलिङ विथ कन्डक्टर्स. अन्त कन्डक्टर्समा चार्ज क्यारियर्स चाहिँ को हुन्छ? फ्री इलेक्ट्रोन्स हुन्छ. ओके. अरू इलेक्ट्रोलाइट्सहरूमा के हुन्छ? चार्ज क्यारियर्स बोथ पोजिटिभ एन्ड नेगेटिभ आयन्स. सो इलेक्ट्रोलाइट्सहरूमा चाहिँ पोजिटिभ नेगेटिभ दुइटै चार्ज क्यारियर्स हुन्छ. तर कन्डक्टरमा चाहिँ द फ्री इलेक्ट्रोन्स आर दि ओन्ली चार्ज क्यारियर्स, जो हामीलाई थाहा पनि छ. ओके. सो हाम्रो एउटा कन्भेन्सन चाहिँ के छ भन्दाखेरि चाहिँ द डाइरेक्सन अफ करन्ट इज अपोजिट टु द फ्लो अफ इलेक्ट्रोन, बट द्याट इज ओन्ली अ कन्भेन्सन. ठिकै छ? ओके. अब हामीले के भन्दैछ? द डाइरेक्सन अफ करन्ट इज भनेर भन्दैछ, होइन? So if the current has a direction, that means it should be a vector quantity. यहाँ एउटा इन्ट्रेस्टिङ कुरा छ है. If the current has a direction, then it should be a vector quantity. तर current चाहिँ के क्वान्टिटी हो भन्दाखेरि चाहिँ current is a scalar quantity. किन? अन्त भर्खरै मैले भने त डाइरेक्सन हुन्छ भनेर. Then why is it a scalar quantity? अब त्यसको रिजन चाहिँ म तिमीलाई सिम्पल भाषामा बुझाउँछु, सजिलो छ. Let's say यो एन्डबाट
3 एम्पियर को करेन्ट आयो अरे ठिकै छ यो एन्डबाट डल्लै सर्किट बनाएको छैन ल मैले जस्ट बुझाएको मात्रै अनि यो एन्डबाट 5 एम्पियर को करेन्ट आयो अरे सो दे आर मिटिङ एट अ पोइन्ट ओके जसलाई तिमीले बादमा पढ्छौ यही च्याप्टरको एन्डमा दिस इज एक्चुअली द जंक्शन ओके सो यो जंक्शन पोइन्ट हो खासमा सो यताबाट 3 एम्पियर आयो यताबाट 5 एम्पियर आयो ओके अन्त जुन चाहिँ रिजल्टेन्ट थियो नि लेट्स से दिस इज द रिजल्टेन्ट मतलब दुईटा एड गरेर यहाँबाट निस्किँदैछ ठिकै छ सो एउटा यहाँबाट आयो एउटा यहाँबाट आयो अनि दुईटा एड गरेर यसरी निक्लिँदैछ ठिकै छ ओके अब यहाँनिर तिमीले एउटा एम्मिटर लगायो सो दिस इज एन एम्मिटर यो एम्मिटरले चाहिँ के चेक गर्छ सबैलाई थाहा छ इट मेजर्स द करेन्ट राइट ओके सो यदि करेन्ट चाहिँ वेक्टर क्वान्टिटी हो भने यो डाइरेक्सनबाट 3 यो डाइरेक्सनबाट 5 सो इफ करेन्ट इज अ वेक्टर क्वान्टिटी रिजल्ट कति हुनु पर्थ्यो 2 एम्पियर हैन बिकज दिस आर इन 2 अपोजिट डाइरेक्सन हैन सो तलकोलाई +3 लियो भने माथिकोलाई के लिनुपर्छ -5 सो रिजल्टेन्ट के हुन्थ्यो -2 हैन म्याग्निट्युड पार्ट मात्रै हेर 2 एम्पियर हुनुपर्ने हो यताबाट 3 एम्पियर यताबाट 5 एम्पियर व्हाट शुड बी द रिजल्टेन्ट 2 एम्पियर इफ करेन्ट वाज अ वेक्टर क्वान्टिटी रिजल्टेन्ट कति आउनु पर्थ्यो 2 एम्पियर फर करेन्ट टु बी अ वेक्टर क्वान्टिटी तर इट वाज measured in the ammeter that the resultant current was 8 ampere भनेपछि current does not obey the vector law of addition ठीक है सर so it is a scalar quantity ठीक है सर so all of you can note it down why is current a scalar quantity because current does not obey the law of vector addition ठीक है सर ओके सो यो भयो तिम्रो स्केलर क्वान्टिटी को बारेमा अब नेक्स्ट हाम्रो एउटा सर्ट टपिक छ करेन्ट डेन्सिटी अब करेन्ट डेन्सिटी चाहिँ के हो त करेन्ट डेन्सिटी चाहिँ करेन्ट फ्लोइङ थ्रु युनिट क्रस सेक्सनल एरिया हेल्ड परपेन्डिकुलर टु द डाइरेक्सन अफ फ्लो अफ करेन्ट ओके अब हेर है लेट मी एक्सप्लेन दिस यो डेफिनेसन तिमीले नोट गर्नु ओके सो मानिलियो यो हाम्रो एउटा कन्डक्टर छ एउटा पिस अफ कन्डक्टर छ ठिकै छ ओके अब यो पिस अफ कन्डक्टरमा लेट्स से इट इज क्यारिङ करेन्ट के क्यारी गर्दैछ करेन्ट क्यारी गर्दैछ ओके नाउ इफ यु टेक अ स्मल क्रस सेक्सनल एरिया मैले यसलाई कट गरेँ अन्त एउटा स्मल क्रस सेक्सनल एरिया कुरा बुझ्यो है ल इफ आई टेक अ स्मल क्रस सेक्सनल एरिया ठिकै छ ओके डु लुक समवट लाइक दिस हेर त सो दिस इज अ कंडक्टर okay you take a small cross sectional area let's say this is the small cross sectional area सानो एरियालाई लियो ओके अब यो एरियालाई तिमीले बाहिर निकाल्यो भने सो यो एरियालाई मैले बाहिर निकालेँ सो दिस इज द स्मल क्रस सेक्सनल एरिया सो करेन्ट flowing through unit cross sectional area held perpendicular to the direction of flow of current so यो जुन चाहिँ एरिया छ यो चाहिँ जुन चाहिँ तिम्रो करेन्टको डाइरेक्सन लेट्स से करेन्ट यसरी जाँदैछ करेन्टको डाइरेक्सन हैन भनेपछि यो जुन चाहिँ तिमीले सानो क्रस सेक्सनल एरिया लियो त्यसले चाहिँ करेन्टसँग कति एंगल बनाउँदै गरेको हुन्छ 90 डिग्री बनाउँदै गरेको हुन्छ ओके हैन ठिकै छ ओके सो यो सानो एरियाबाट कति करेन्ट पास हुँदैछ ठिकै छ सो करेन्ट डेन्सिटी चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज द अमाउन्ट अफ करेन्ट फ्लोइङ पर युनिट क्रस सेक्सनल एरिया सो J इज इक्वल टु I बाई A यसमा डर लाग्दो डिटेल जानु पर्दैन बेसिक मात्रै याद राख्नु फेरि भन्दैछु सो वी हेभ अ कन्डक्टर ठिकै छ यहाँ करेन्ट बगिरहेको छ लेट्स से I अमाउन्ट अफ करेन्ट बग्दैछ अरे कति अमाउन्ट अफ करेन्ट I अमाउन्ट अफ करेन्ट फ्लो हुँदैछ ठिकै छ अब तिमीले के गर्यो सानो एउटा क्रस सेक्सनल एरिया कट गर्यो सानो एउटा क्रस सेक्सनल एरिया कट गर्यो
अब त्यहाँबाट पनि आई नै त हुँदैन नि त, टोटल कन्डक्टरबाट पो आई अमाउन्ट अफ करेन्ट पास हुँदैछ त। सो सानो क्रस सेक्सनल एरियाबाट चाहिँ कति करेन्ट पास हुँदैछ त्यसलाई हामीले के भन्छ, करेन्ट डेन्सिटी। बुझ्यो कुरा? ओके, सो यहाँनिर सो करेन्ट डेन्सिटी भनेको चाहिँ के रहेछ, आई बाई ए, ठिकै छ? ओके, सो यहाँनिर तिमीलाई अझै अलिकति डिटेल भनिदिइराख्छु एउटा कुरा। यस्तो पनि चान्सेस हुनसक्छ कि द एरिया may not be perpendicular to the direction of current. ठिक छ? सो यहाँ के छ, यु क्यान सी अलिकति के छ, बाङ्गेको छ एरिया। योमा त सिम्पल छ नि हैन, यहाँ चाहिँ के छ, करेन्ट यस्तो छ, करेन्ट यस्तो छ, एरिया यस्तो थियो, अघिसम्म एरिया यस्तो थियो। सो एरिया भेक्टर कस्तो हुन्छ, 90 डिग्री परपेन्डिकुलर हैन। अहिले एरिया कस्तो छ, यस्तो छ। सो एरिया भेक्टर कस्तो हुन्छ, 90 डिग्री। कुरा बुझ्यो? अघि यस्तो थियो, एरिया भेक्टर यहाँ छ, अब स्ल्यान्टेड भयो एरिया, सो एरिया भेक्टर कता जाने, तल जाने रहेछ। बुझ्यो कुरा? ओके, सो लेट्स से दिस इज द एरिया भेक्टर। ध्यान लगाएर हेर है। ओके, नाउ यू क्यान सी दैट इट इज मेकिङ सम आर्बिट्रेरी एंगल, लेट्स से थीटा। बुझ्यो कुरा? ओके, सो यहाँनिर चाहिँ करेन्ट डेन्सिटीको डेफिनेसन के हुन्छ भन्दाखेरि चाहिँ J is equal to I upon, अब तिमीले कुन चाहिँ कम्पोनेन्टलाई लिनुपर्छ, विच इज परपेन्डिकुलर, मतलब यहाँनिर यसलाई हेर है मजाले, यसमा हेऱ्यो भने एरिया यस्तो छ, परपेन्डिकुलर यस्तो हुन्छ हैन। सो एरिया भेक्टर त्यही डाइरेक्सनमा छ, एरिया भेक्टर त्यही डाइरेक्सनमा छ। अब यहाँ हेऱ्यो भने चाहिँ एरिया भेक्टर सेम डाइरेक्सनमा छैन, तर एरिया भेक्टरको कम्पोनेन्ट भनेपछि एलोङ थीटा कुन चाहिँ कम्पोनेन्ट हुन्छ, एरियाको कस थीटा। यतापट्टि साइन आउँछ, सबैलाई थाहा छ, एउटा भेक्टरको कम्पोनेन्ट साइन र कस। तर हामीले कुन चाहिँ कम्पोनेन्ट लिनुपर्छ, विच इज एलोङ करेन्ट हैन। सो यहाँनिर विच इज द कम्पोनेन्ट एलोङ करेन्ट, ए कस थीटा। सो त्यति बेला चाहिँ फर्मुला के हुन्छ, जे इज इक्वल टु आई ए कस अफ थीटा। सो यहाँबाट आई कति हुन्छ, जे यहाँ छ, ए कस थीटा यता ल्याऊ, ए कस थीटा यता ल्याए। अब जे पनि भेक्टर क्वान्टिटी हो, ए पनि भेक्टर क्वान्टिटी हो, भेक्टर भेक्टर अन्त कस छ भने डट प्रडक्ट हुन्छ कि क्रस प्रडक्ट हुन्छ, कस छ भने कस थीटा छ भने डट प्रडक्ट। ठिकै छ? आई थिंक च्याप्टर 11 क्लास 11 को भेक्टर्स तिमीलाई थाहा छ। सो त्यो बुझेको छैन भने भेक्टर्स तिमीले पढ्नुपर्छ पहिला। सो दिस इज द फर्मुला when area is not exactly perpendicular to current. Okay, so यहाँनिर के हुँदैछ, केसको डेफिनेसन आयो, करेन्ट डेन्सिटी को। ओके, यसलाई क्लियरली बुझेन भने फेरि एकखेप यसलाई फेरि ब्याकवर्ड गरिकिन भिडियोलाई, ओके, ब्याक गरिकिन फेरि हेर्नु, यो पार्टलाई फेरि रिवाइन्ड गर्नु। बुझ्यो? ठिकै छ? तर यो एकदमै इम्पोर्टेन्ट छ। ओके, के हो खासमा चाहिँ, करेन्ट फ्लोइङ थ्रु अ गिवन क्रस सेक्सनल एरिया, एउटा सानो क्रस सेक्सनल एरियाबाट कति करेन्ट बग्दैछ त्यसलाई चाहिँ हामीले के भन्छ, करेन्ट डेन्सिटी। सो जे इज इक्वल टु आई बाई ए, यो त सजिलो थियो, तर जति बेला एरिया एक्ज्याक्टली परपेन्डिकुलर हुँदैन त्यति बेला एरियाको कम्पोनेन्टलाई लिनुपर्छ, नट द कम्प्लिट एरिया, तर एरियाको कम्पोनेन्ट ए कस थीटालाई। ठिकै छ? ओके, द नेक्स्ट डेरिभेसन इज भेरी भेरी इम्पोर्टेन्ट। ओके, अनि तिमीले पछाडि हेरिराख्छौ, मैले यहाँनिर नोट्सहरू सबै लेखिदिएको छु, सो द्याट वी डोन्ट वेस्ट एनी टाइम। ओके, नाउ लेट मी एक्सप्लेन। ओके, के हुँदैछ यहाँनिर। सो टपिक चाहिँ के छ भन्दाखेरि मेकानिजम अफ फ्लो अफ चार्ज इन मेटल्स। सो मेटल्समा चार्ज कसरी फ्लो हुन्छ, करेन्ट कसरी फ्लो हुन्छ भनेर हामी सिक्दैछ। अनि एट द एन्ड वी विल गेट द डेरिभेसन अर द एक्सप्रेसन फर ड्रिफ्ट भेलोसिटी। ओके, सो पहिला एउटा कुरामा मजाले ध्यान दियो होला। यहाँनिर मेटल्समा एज आई हेभ अलरेडी मेन्सन कि सबैभन्दा इम्पोर्टेन्ट चार्ज क्यारियर्स या त द ओन्ली चार्ज क्यारियर्स आर फ्री इलेक्ट्रोन्स। अब फ्री इलेक्ट्रोन्स भनेको के हो सबैलाई थाहा छ, आउटर मोस्ट अर्बिटको इलेक्ट्रोन्सहरू
ओके जसलाई चाहिँ हामीले कम्ती एनर्जी दिएर नै बाहिर निकाल्न सक्छ ओके सेमिकन्डक्टर्समा तिमीहरूले गएर पढ्छौ कि त्यो आउटर मोस्ट इलेक्ट्रोन्स अन्त फ्री इलेक्ट्रोन्स दे आर टु डिफरेन्ट थिङ तर त्यति बेला हामी सेमिकन्डक्टर्समा पढाउँथ्यो अहिलेको लागि चाहिँ द आउटर मोस्ट इलेक्ट्रोनलाई नै हामीले फ्री इलेक्ट्रोन भनिराखौँ अहिलेको लागि चाहिँ ठिकै छ ओके लेटर अन अझै यसलाई डिटेलमा पढ्नुपर्छ ओके सो त्यो जुन चाहिँ फ्री इलेक्ट्रोन्सहरू छ त्यो चाहिँ एकदमै बेसी मात्रामा हुन्छ ओके अराउन्ड 10 to the power 29 इलेक्ट्रोन्स पर क्युबिक मिटर भनेपछि 1 मिटर क्युबमा चाहिँ कतिवटा इलेक्ट्रोन्स हुन्छ रे 10 to the power 28 to 10 to the power 29 इलेक्ट्रोन्स हुन्छ सो इट्स अ ह्युज नम्बर ओके सो के हुन्छ भन्दा त्यो इलेक्ट्रोन्स चाहिँ दे विल नट बी एट रेस्ट ओके कतिवटा बुक्सले इलेक्ट्रोन ग्यास पनि भन्छ बिकज एउटा भेसलमा यदि हामीले ग्यासलाई कन्टेन गरेर राख्यो भने त्यो ग्यासको मोलिक्युल्स के हुन्छ कन्टिन्युअसली मोसनमा हुन्छ ओके सो इलेक्ट्रोन पनि त्यस्तै हुन्छ त्यो इलेक्ट्रोन्सहरू के हुन्छ भन्दाखेरि इट विल बी इन ऱ्यान्डम मोसन जता पाए त्यतै इलेक्ट्रोन्सहरू मुभ गरिरहेको हुन्छ ओके अनि त्यति बेला चाहिँ दे आर मुभिङ विथ अ भेलोसिटी द्याट इज कल्ड एज थर्मल भेलोसिटी ओके यहाँ है यो खासमा क्लास 11 मा पनि अलिकति हामीले पढ्छ थर्मल भेलोसिटी को बारेमा ओके तर जे होस् whenever a body has a temperature due to that temperature the molecules inside the body or the atoms inside the body everything is in motion rest ma hudaina okay so जुन चाहिँ त्यो इलेक्ट्रोन्सहरू छ त्यो इलेक्ट्रोन्सहरू पनि because of the temperature they will all be in random motion त्यसलाई हामीले थुप्रो चोटी थर्मल एजिटेसन पनि भन्छ ओके सो इनसाइड अ कंडक्टर ठीक छ सो लेट मी ड्र अ कंडक्टर फर्स्ट यहाँ तिमीले हेर्यो भने इनसाइड अ कंडक्टर अहिले नोट्स नहेर पहिला यहाँ हेरिहाल आई नो मैले एकदमै राम्रो ह्यान्डराइटिङमा लेखेको छु सो तिमीलाई हेरौँ लाग्दै होला तर त्यसमा नजाऊ पहिला यहाँ हेरिहाल ल सो यो एउटा कंडक्टर हामीले पीस अफ कंडक्टर लियो यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ द इलेक्ट्रोन्स आर इन ऱ्यान्डम मोसन सो दिज आर द डाइरेक्सन अफ इलेक्ट्रोन्स यो तिमीले क्लास 10 मा पनि यो फिगर देख्छौ ओके एन्ड अफ कोर्स पोजिटिभ आयन्सहरू पनि छ पोजिटिभ आयन छैन भनेको हैन पोजिटिभ आयन्स पनि छ ओके तर अहिले मेन हामी कुरा गर्दैछ इलेक्ट्रोन्सको ठिकै छ सो यहाँ यो इलेक्ट्रोन चाहिँ के हुन्छ दे आर इन ऱ्यान्डम मोसन जता पाए त्यता मोसनमा हुन्छ ओके अनि मैले के भने यो मोसन चाहिँ कुन चाहिँ भेलोसिटीमा हुँदैछ थर्मल भेलोसिटी okay because it is due to the heat or it is because of the temperature of the body त्यही भएर चाहिँ हामीले के भन्छ थर्मल भेलोसिटी ओके सो इलेक्ट्रिकल conductivity of a solid substance depends on number of free electrons केमा डिपेन्ड गर्छ free electrons okay देखिए फ्री भएछ free electrons so in metals this number is कति मैले अघि भने 10 to the power 29 कतिहरु बुकमा 10 to the power 28 पनि लेख्छ okay so the electrons move at random so मैले random word लाई underline गरेको छु because it's very important so electron कसरी move गर्दैछ random there is no preferred direction एउटा particular direction मा move भएको छैन but they are moving in random directions okay with sufficient high velocity 10 to the power 5 meter per second so कति velocity even measured पनि छ कति velocity मा move गर्दैछ electronsहरु almost 10 to the power 5 meter per second okay which is huge अन्त यो जति पनि velocity छ यो चाहिँ किन आको भन्दाखेरि चाहिँ because of the temperature okay so due to thermal agitation heat ले गर्दा okay because every body has a certain temperature certain heat inside it okay so त्यसले गर्दा यो इलेक्ट्रोन्स के छ कन्टिन्युअसली मोसनमा छ र्यान्डम मोसनमा देयर इज नो प्रिफर्ड डाइरेक्सन अफ मोसन सो देयर इज नो नेट फ्लो अफ चार्जेस अब अलिकति म यसलाई बुझाउँछु द इलेक्ट्रोन्स आर मुभिङ इन र्यान्डम डाइरेक्सन बट द नेट फ्लो इज 0 के भनेको यो भनेको चाहिँ भन्दाखेरि चाहिँ यहाँ रे यदि यो कन्डक्टरको मैले ध्यान दिएँ ल मजाले यो कन्डक्टरको चाहिँ मैले एउटा सानो पिसलाई लिएर सानो पार्ट एउटा प्लेनलाई सानो एउटा प्लेन या त एउटा सानो पार्टलाई लिएर या त सानो क्रस सेक्सन एरियालाई लिएर मोसन चाहिँ यति बेसी र्यान्डम हुन्छ कि जति एउटा इलेक्ट्रोन इज मुभिङ फ्रम लेफ्ट टु राइट लेट्स से 6 electrons are moving from left to right then 6 electrons will move from right to left
कुरा बुझ्यो भनेको ओके दिस इज हाउ दे टेक इट अफकोर्स देख्नु त देखेको छैन तर दिस इज हाउ दे अज्युम इट ओके कि बिकज अफ द ऱ्यान्डम मोसन इफ यू कन्सिडर अ स्मल प्लेन of the conductor, then the number of electrons moving in one direction will be equal and opposite to the electrons moving in the other direction. कुरा बुझ्यो ओके यसको एक्जाम्पल म बुझाउनको लागि म कसरी बुझाउँछु भन्दाखेरि चाहिँ यदि एउटा क्लासरुममा ध्यान देऊ ल यदि एउटा क्लासरुममा दुईटा बेन्चेस छ अरे दुईटा बेन्चेस छ ठिकै छ अब दुईटा बेन्चेसको 4 जना स्टुडेन्ट यहाँ छ 4 जना स्टुडेन्ट यहाँ छ ठिकै छ ओके यहाँको एउटा स्टुडेन्ट यता गयो यहाँको एउटा स्टुडेन्ट यता गयो यहाँको एउटा स्टुडेन्ट यता गयो फेरि त्यसरी नै यहाँबाट पनि तीनटा स्टुडेन्ट्स यता आयो अरे बुझ्यो सो के हुँदैछ दुईटा बेन्च छ 4 जना स्टुडेन्ट छ ठिकै छ दुईटा बेन्च छ 4 वटा स्टुडेन्ट छ यहाँबाट तीनटा स्टुडेन्ट उठ्यो र यता आयो यहाँबाट तीनटा स्टुडेन्ट उठेर यता आयो फेरि त्यो रिमेनिङ फोर्थ स्टुडेन्ट पनि उठ्यो यता आयो फेरि यताबाट पनि फोर्थ स्टुडेन्ट यता आयो बाहिरबाट हेर्दै गर्दा के लाग्छ आम्बो देयर इज सो मच मोसन हैन बिकज मोसन हुँदैछ नि त तर टक्क एउटा ठाउँमा रोक्यो भने के हुन्छ अरे 4 जना भनेपछि ओभरअल फ्लो छैन सो डोन्ट थिंक कि मोसन हुने बित्तिकै नेट फ्लो हुन्छ भनेर सो सेम यहाँ पनि त्यही भइराख्छ हेर्दाखेरि चाहिँ इलेक्ट्रोन्सहरु आम्मामा गएको है र्यान्डम मोसन यता पनि भागै छ मोसनहरु तर एउटा सानो प्लेनलाई टक्क कट गरेर हेरे भने अरे जति जना एउटा डाइरेक्सनमा जाँदैछ ठीक त्यही नम्बरको इलेक्ट्रोन्सहरु अपोजिट डाइरेक्सनमा जाँदैछ सो व्हाट इज द नेट फ्लो 0 आई होप बुझ्यो होला ओके so there is no net flow of charges ठीक है सर okay and since there is no net flow and because of the random direction and velocity के quantity हो vector quantity हो हैन so 10 to the power 5 meter per second एउटा इलेक्ट्रोन यता जाँदैछ अरे भनेपछि 10 to the power 5 meter per second अपोजिट डाइरेक्सनमा गयो भने what is the net 0 हैन so यहाँ र त मैले के कुरा भन्दै छु भन्दाखेरि एउटा इलेक्ट्रोन यता जाँदैछ हैन अर्को इलेक्ट्रोन यता जाँदैछ यसको भेलोसिटी v यसको भेलोसिटी v व्हाट इज द टोटल भेलोसिटी 0 अपोजिट डाइरेक्सनमा क्यान्सल हुन्छ बिकज इट इज अ वेक्टर क्वान्टिटी हैन सो बिकज अफ द र्यान्डम डाइरेक्सन द ओभरअल भेलोसिटी अर द एभरेज भेलोसिटी इज टेकन टु बी 0 भनेपछि म यहाँ लेख्दै राख्छु एभरेज इनिशियल velocity is 0 very important अहिले म डेरिभेसनमा यसलाई युज गर्छु ठीक छ ओके सो एउटा कन्डक्टरमा what will be the average velocity average initial velocity 0 ओके अनि एउटा कन्डक्टरले आफै करेन्ट क्यारी गर्दैन ओके जस्तो कि मेरोमा एउटा मोबाइल फोनको चार्जर छ अब चार्जरको जुन चाहिँ छ चार्जरको जुन चाहिँ वायर छ इट इज अ कन्डक्टर हैन तर जबसम्म म त्यसलाई स्विच बोर्डसम्म जोड्दिन करेन्ट बग्दैन नि हैन कि आफै त्यो ए मैले चार्जर किने मैले चार्जर किने टक्क अब चार्जर जोड्छु उता पावर सप्लाईमा चाहिँ जोडिन विल इट बी चार्ज्ड हुँदैन नि त हैन बिकज एउटा कन्डक्टरले आफै करेन्ट बनाउन सक्दैन बुझ्यो सो यहाँनिर एउटा मजाको रिजन पनि छ किन नबनाएको आफै मोसन त हुँदैछ त त्यो कन्डक्टर भित्र इलेक्ट्रोन्सको मोसन त हुँदैछ त स्टिल किन करेन्ट छैन हो यो एक्सप्लेनेसन हो बिकज द एभरेज इनिशियल भेलोसिटी इज 0 देयर इज नो नेट फ्लो अब नेट फ्लो नै छैन भने हाम्रोमा I = के छ Q/T हैन रेट अफ फ्लो अफ चार्जेस तर यहाँ नेट फ्लो कति छ 0 सो नो नेट फ्लो सो नो करेन्ट कुरा बुझ्यो ठिकै छ ओके तर जसै त्यो चार्जरलाई म स्विच बोर्डसँग जोड्छु या त पावर सप्लाईसँग जोड्छु के हुन्छ करेन्ट स्टार्ट्स फ्लोइङ हैन हो अब त्यो पढ्छ हामीले मजाको कुरा छ है ल डे टु डे लाइफ ल फोन मात्रै सिम्पली चार्ज गरेर हुँदैन के हुँदैछ फिजिक्स यो बुझ्नुपर्छ यो बुझ्दै गर्दाखेरि अब तिमीलाई फोन चार्जमा लाउँदा पनि याद गर्नु के हुँदैछ खासमा भनेर ओके सो एक्चुअली के हुन्छ जति बेला म चाहिँ चार्जरलाई पावर सप्लाईसँग जोड्छु आई एम एक्चुअली इन्ट्रोड्युसिङ पोटेन्शियल डिफरेन्स इन द कन्डक्टर बुझ्यो सो अब चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ कन्डक्टर त्यही हो तर अब चाहिँ आई एम कनेक्टिङ अ पोटेन्शियल डिफरेन्स
When I connect it to a power supply, I am connecting it to a potential difference. एकपट्टि पोजिटिभ एकपट्टि नेगेटिभ. जसै एकपट्टि पोजिटिभ एकपट्टि नेगेटिभ आउँछ, पोटेन्शियल डिफरेन्स इन्ट्रोड्युस हुने बित्तिकै के आइहाल्छ? इलेक्ट्रिक फिल्ड. सबैलाई थाहा छ यो फिल्ड हामीले अस्ति पढिसक्यो. So whenever there is a potential difference, के इन्ट्रोड्युस हुन्छ? फिल्ड from positive to negative. Okay, and हामीलाई थाहा छ where there is field there will be force. जहाँ पे आपका field होगा there will be force, right? Okay, अब यहाँ ध्यान देऊ. So अब जति पनि इलेक्ट्रोन्स छ, यहाँ भएको इलेक्ट्रोन्सहरु, यहाँ भएको लेट्स एउटा इलेक्ट्रोन यसरी जाँदै थियो. ध्यान देऊ है मजाले. लेट्स एउटा इलेक्ट्रोन यसरी जाँदै थियो, इनिशियली यसरी जाँदै थियो अरे. ओके, जबसम्म हामीले फिल्ड एप्लाई गरेको थिएन, लेट्स से दिस इज द इनिशियल डाइरेक्सन अफ इलेक्ट्रोन. ठिकै छ. ओके, नाउ यो इलेक्ट्रोन यसरी जाँदैछ. एज सुन एज द फिल्ड इज इन्ट्रोड्युस्ड, दिस इलेक्ट्रोन विल एक्सपिरियन्स वाट? फोर्स, राइट? यो इलेक्ट्रोनले के एक्सपिरियन्स गर्छ? बिकज अफ दिस फिल्ड इट विल एक्सपिरियन्स फोर्स. हैन, कुन चाहिँ डाइरेक्सनमा? हामीलाई याद छ इलेक्ट्रोन अलवेज एक्सपिरियन्सेस फोर्स इन द अपोजिट डाइरेक्सन अफ फिल्ड. यो मैले पहिल्यै अगाडिको भिडियोजहरुमा भनिसकेको छु. सो द इलेक्ट्रोन विल एक्सपिरियन्स फोर्स इन विच डाइरेक्सन? इन द अपोजिट डाइरेक्सन अफ फिल्ड. भन्नुको मतलब चाहिँ जो इलेक्ट्रोन, ध्यान देऊ, जो इलेक्ट्रोन यता जाँदै थियो त्यो इलेक्ट्रोनले चाहिँ अब के हुन्छ? फोर्स एक्सपिरियन्स गर्छ. कुन चाहिँ डाइरेक्सनमा? अपोजिट. भन्नुको मतलब चाहिँ फिल्डको डाइरेक्सन यो हो भने this electron will experience force in the opposite direction. यो डाइरेक्सनमा चाहिँ फोर्स एक्सपिरियन्स गर्न थाल्छ यसले, यो अपोजिट डाइरेक्सनमा. भनेपछि के हुन्छ भन त? यो इलेक्ट्रोन नि यसरी जाँदै थियो नि अघि, हैन? when there was no potential यसरी जाँदै थियो, तर जसै पोटेन्शियल आयो यो इलेक्ट्रोन बिकज अफ द फोर्स यस्तो हुन्छ. कुरा बुझ्यो भनेको? भनेपछि नि द पाथ विल बी समवट लाइक दिस. सो जुन इलेक्ट्रोन यहाँ जाँदै थियो त्यो इलेक्ट्रोन चाहिँ बिकज अफ दिस फोर्स त्यो इलेक्ट्रोन के भयो? यस्तो भयो. कुरा बुझ्यो भनेको हो? यसलाई चाहिँ भन्छ ड्रिफ्ट. के भन्छ? ड्रिफ्ट. याद छ गाडीहरुमा सबैले ड्रिफ्ट भनेको त बुझ्छ नि, हैन? गाडीमा फास्ट एउटा स्पिडमा हामीले सट्टै टर्निङ काट्यो भने के हुन्छ? ड्रिफ्ट भन्छ नि त्यसलाई, हैन? ड्रिफ्ट. टोकियो ड्रिफ्ट हेरेको होला. सो यहाँ पनि के हुँदैछ? यो इलेक्ट्रोन यता जाँदै थियो, बट बिकज अफ दिस फोर्स द इलेक्ट्रोन्स गट ड्रिफ्ट. कुरा बुझ्यो? अन्त हामीलाई याद छ जहिले पनि फोर्स जहाँ हुन्छ, फोर्सले के काम गर्छ? फोर्सले जहिले पनि एक्सेलरेट गराउँछ. कुनै पनि बडीलाई फोर्सले के गर्छ? एक्सेलरेट गर्छ, हैन? सो त्यो एक्सेलरेसन कति हुन्छ? लेट अस फाइन्ड आउट ल. व्हाट इज द एक्सेलरेसन? सो सबैलाई थाहा छ F इज इक्वल टु QE. यो च्याप्टर 1 को बेसिक फर्मुला थियो. F इज इक्वल टु QE. ओके, यू क्यान अलवेज युज भेक्टर साइन्स. अब यहाँनिर यो त च्याप्टर 1 को F इज इक्वल टु QE, राइट? अब F भनेको हामीलाई न्युटन सेकेन्ड ल अफ मोसनबाट के पनि थाहा छ? F इज इक्वल टु मा. ओके, एन्ड व्हाट इज द चार्ज वी आर डिलिङ विथ? वी आर डिलिङ विथ इलेक्ट्रोन. त्यही भएर माइनस E. अन्त क्यापिटल E को क्यापिटल E यहाँ छ. ओके, त्यहाँबाट यहाँबाट हाम्रो एक्सेलरेसन कति आयो? बिकज हाम्रो मोटिभ के हो? एक्सेलरेसन खोज्नु, विच इज अ भेक्टर क्वान्टिटी. माइनस E. अब M तल जान्छ. So this is the acceleration gained by each electron. Okay, कति बेला? when the potential was introduced. ठिकै छ. अब एउटा मजाको कुरा छ, यो एक्सेलरेसन चाहिँ it will not last for a long time. किन भन्दाखेरि चाहिँ the moment it got accelerated, एकछिनको लागि एक्सेलरेसन हुन्छ, तर it will collide with another electron or it will collide with the positive ions. कुरा बुझ्यो? ठिकै छ. म अलिकति यसलाई पिक्चराइज गर्न चाहन्छु भने यस्तो हुन्छ यहाँ ल. अब यहाँ अरू इलेक्ट्रोन्स पनि छ नि त, हैन? लेट्स से यो इलेक्ट्रोन्स छ, या त एउटा पोजिटिभ आयन्सहरु छ, हैन? भनेपछि त्यो इलेक्ट्रोन आम्मा ओभर फोर्स, ओभर एक्सेलरेट, त्यो फोर्सले गर्दा ओभर एक्सेलरेट भइरहेको हुन्छ कि. अब खासमा कता जाँदै थियो? यसरी सिधा जाँदै थियो. Before there was any potential introduced,
इलेक्ट्रोन कता जाँदै थियो, यता जाँदै थियो, यता जाँदै थियो। तर जसै पोटेन्शियल इन्ट्रोड्युस भयो, फिल्ड आयो, फिल्डले गर्दा फोर्स लाग्यो, त्यसले गर्दा त्यो इलेक्ट्रोन के भयो, ड्रिफ्ट भयो, यस्तो भयो। अन्त ड्रिफ्ट हुँदै गर्दा इट गट सम एक्सेलरेसन। तर जसै एक्सेलरेट भयो इट विल कोलाइड, बिकज एउटा मात्रै इलेक्ट्रोन छैन नि त। अनि त्यहाँनिर एउटा मात्रै मतलब देयर आर लट्स एन्ड लट्स अफ इलेक्ट्रोन्स एज वेल एज पोजिटिभ आयन्स, होइन? भनेपछि त्यो एक्सेलरेसन चाहिँ जसै एक्सेलरेट हुन्छ इट विल कोलाइड, द एक्सेलरेसन विल ओन्ली रिमेन फर अ भेरी सर्ट टाइम, बुझ्यो? बिकज जसै कोलाइड हुन्छ ठोकेपछि के हुन्छ, एक्सेलरेसन लस्ट। सो यो मोसनलाई हामीले एक्सेलरेटेड मोसन भन्नु मिल्दैन, बिकज एक्सेलरेटेड मोसन भनेको चाहिँ के हो, एक्सेलरेसन सुड एटलिस्ट लास्ट फर अ पिरियड अफ टाइम। तर यहाँ चाहिँ के हुँदैछ, इट इज लस्ट, ठिकै छ? सो दिस इज नट एन एक्सेलरेटेड मोसन। यसलाई हामीले युनिफर्म मोसनै भन्नुपर्छ। इभन दो देयर वाज सम फोर्स, इभन दो द पार्टिकल गट एक्सेलरेटेड, तर इट वाज फर अ भेरी सर्ट इन्टरभल। बुझ्यो कुरा? ओके। सो यहाँ म भन्दैछु, यहाँ मैले लेखिदिएको छु, व्हेन पोटेन्शियल डिफरेन्स इज एप्लाइड एक्रस कंडक्टर, ओके, ड्यू टू एक्सटर्नल फिल्ड इच इलेक्ट्रोन एक्सपिरियन्सेस फोर्स। कति फोर्स यहाँ मैले निकाल्दै, फोर्स विच एक्सेलरेट्स। सो यो फोर्सले गर्दा के भयो, इलेक्ट्रोन के भयो, एक्सेलरेट भयो। कति एक्सेलरेसन त्यहाँ निकालेको छ, एक्सेलरेसन, ओके, एक्सेलरेट भयो। कुन चाहिँ डाइरेक्सनमा, इन डाइरेक्सन अपोजिट टु फिल्ड। सो कुन चाहिँ डाइरेक्सनमा एक्सेलरेट भयो, फिल्डको डाइरेक्सनमा कि अपोजिट डाइरेक्सनमा, अपोजिट डाइरेक्सनमा, राइट? सो इन अपोजिट डाइरेक्सन टु फिल्ड, ओके। हाउएभर, सो यहाँबाट एउटा इन्ट्रेस्टिङ कुरा छ, हाउएभर द गेन इन भेलोसिटी लास्ट फर अ भेरी सर्ट पिरियड। सो त्यो जुन चाहिँ गेन भयो भेलोसिटीमा इलेक्ट्रोनको, त्यो चाहिँ इट लास्ट फर अ भेरी सर्ट पिरियड। किन? बिकज इट कोलाइड्स अगेन एन्ड अगेन, एकपल्ट मात्रै होइन, घरिघरि कोलिजन भइबस्छ, बिकज थुप्रो छ नि त त्यहाँ इलेक्ट्रोन्सहरू, होइन? पोजिटिभ आन्सर थुप्रो छ। सो घरिघरि कोलाइड भइबस्छ विथ इच अदर, कोसँग कोलाइड हुन्छ, विथ इच अदर, द्याट मिन्स इलेक्ट्रोनसँग, अर विथ पोजिटिभ आयन्स। सो द मोमेन्ट इट कोलाइड्स, अब एउटा इमेजिन गर त, एउटा मान्छे एकदम एथलिट अरे ल, एथलिट, खतरा एथलिट, ओभर स्पिड कुद्दैछ अरे, सिधै गएर एउटा पोस्टसँग ठोक्यो नि के हुन्छ, गयो, सबै स्पिड जान्छ। बुझ्यो भनेको कुरा? त्यस्तै हुन्छ बिचारा यिनीहरूलाई पनि, ओभर एक्सेलरेट भइरहेको छ, अब टक्क गएर अर्कोसँग ठोक्यो, एक्सेलरेसन लस्ट। अगेन इट विल स्टार्ट विथ, अब एउटा बुकमा मजाले भनेको छ, इट स्टार्ट्स अगेन अफ्रेस, इट स्टार्ट्स अफ्रेस विथ द थर्मल भेलोसिटी, भनेपछि फेरि थर्मल भेलोसिटीबाट स्टार्ट हुन्छ, फेरि एक्सेलरेट हुन्छ, फेरि ठोक्किन्छ। तर एउटा मजाको कुरा छ, नेभर गिभ अप भन्छ नि, याद छ? त्यही हुन्छ यिनीहरूको पनि। कसरी भन त, यो इलेक्ट्रोन यसो ठोक्यो होइन, ठोकेर फेरि थर्मल भेलोसिटीबाटै स्टार्ट गर्छ, द इलेक्ट्रोन विल स्टार्ट अफ्रेस विथ द थर्मल भेलोसिटी आफ्टर एभ्री कोलिजन। तर जसै ठोकिन्छ इट स्टार्ट्स अफ्रेस विथ थर्मल भेलोसिटी, फेरि एक्सेलरेट हुन्छ, फेरि ठोकिन्छ, फेरि एक्सेलरेट हुन्छ, फेरि ठोकिन्छ, त्यो प्रोसेस भइबस्छ। तर सुनर अर लेटर दिस इलेक्ट्रोन विल डेफिनेटली रिच दिस एन्ड। सो यहाँ एउटा मजाको लेसन पनि छ, नेभर गिभ अप इन यर लाइफ। जति नै सर्कमस्टान्सेससँग ठोके पनि, हामी ठोकिँदै भए पनि, यु हेभ टु किप मुभिङ, यु हेभ टु किप मुभिङ। यो इलेक्ट्रोनले त्यही गर्छ। एन्ड फाइनली द इलेक्ट्रोन विल रिच फ्रम दिस एन्ड टु दिस एन्ड, अनि करेन्ट बनिन्छ। तर यो करेन्ट बन्नु, इलेक्ट्रोन ह्याड टु सफर अ लट अफ कोलिजन्स। कुरा बुझ्यो? ओके। सो आई होप यति डल्लै क्लियर भयो होला। अब यहाँ दुईवटा टर्म्स छ, रिल्याक्सेसन टाइम अन्त मिन फ्री पाथ। ओके, खुसीको कुरा छ हाम्रो डेरिभेसन भएको छैन, यो जस्ट थ्योरी मात्रै थियो। आई टुक अ लट अफ टाइम टु एक्सप्लेन दिस। ओके, अन्त यसको डेफिनेसन मैले किन नलेखेको भन त? तिमीहरूले पनि सोच्छौ अच्छा सरलाई सबै एकदम चङ्को छ सर त, सबै यो बुकबाट कपी गरिहाल्छ अलरेडी। सो यो चाहिँ मैले अलिक देखाएको क्या, मलाई पनि थाहा छ भनेर, बुझ्यौ? सो मिन फ्री पाथ र रिल्याक्सेसन टाइम के हो यार? मिन फ्री पाथ भनेको चाहिँ डेफिनेसन लेखिराख। मिन फ्री पाथ को इट इज द एभरेज डिस्टेंस traveled by an electron between two successive collisions. Okay, relaxation time को पनि लेखिराख। The time elapsed
ELAPSE, elapse, the time gap or elapse between two successive collision. त्यसलाई के भन्छ रिल्याक्सेसन टाइम. ओके, यो के हो खासमा यहाँ ल. सपोज यहाँ दुईटा इलेक्ट्रोन छ हैन, तीनटा इलेक्ट्रोन ल म यहाँ बनाइदिन्छु नि त मजाले. अब कान्छ जग्गा हाम्रो अलिकति यहाँ युटिलाइज गर्छु ल. अब यो इलेक्ट्रोन मानिलियो यहाँसँग कोलिजन भयो अरे, योसँग कोलिजन भयो अरे, लु ठोक्यो अरे हैन. ठोकेपछि फेरि त्यही इलेक्ट्रोन अर्कोसँग ठोकिनु भन्दा अगाडि देयर इज सम ग्याप, हो कि हैन. मतलब त्यो ग्याप एकदमै न्यानो सेकेन्डमा हुन्छ, एकदमै कम्ती हुन्छ, तर स्टिल देयर इज अ ग्याप. बुझ्यो? भनेपछि एउटा कोलिजन भइसक्यो, अर्को कोलिजन हुँदाखेरि बीचमा चाहिँ एउटा टाइम ग्याप छ. हो, त्यो टाइम ग्यापलाई चाहिँ भन्छ रिल्याक्सेसन टाइम. बुझ्यो? सो द रिल्याक्सेसन टाइम इज द टाइम ग्याप बिट्विन टू सक्सेसिभ कोलिजन्स. ओके, अन्त मीन फ्री पाथ भनेको चाहिँ यो इलेक्ट्रोन यहाँदेखि यहाँ जाँदा इट ट्राभल्ड अ सर्टेन डिस्टेन्स, द्याट इज द मीन फ्री पाथ. सो मीन फ्री पाथ भनेको के हो? द डिस्टेन्स ट्राभल्ड बाई द इलेक्ट्रोन बिट्विन टू सक्सेसिभ कोलिजन. सो एउटासँग ठोकेर अर्कोसँग ठोकिनुभन्दा अगाडि जुन चाहिँ डिस्टेन्स ट्राभल गर्छ द्याट इज मीन फ्री पाथ. अन्त रिल्याक्सेसन टाइम भनेको चाहिँ द टाइम ग्याप, अलिकति टाइम ग्याप हुन्छ. एउटा कोलिजन भइसकेर अर्को कोलिजन हुँदाखेरि एउटा सर्टेन बिचमा टाइम ग्याप हुन्छ विच इज भेरी भेरी स्मल. त्यसलाई चाहिँ हामीले के भन्छ रिल्याक्सेसन टाइम. ओके, सो यो डल्लै चाहिँ जति पनि हामीले पढ्यो यो सबै चाहिँ खालि के थियो भन्दाखेरि चाहिँ थ्योरी मात्रै थियो. नाउ विल मुभ अन टु डेरिभेसन. ओके, सो हामीलाई के थाहा भयो? एभरेज इनिसियल भेलोसिटी कति छ? 0. अन्त एक्सेलरेसन हामीले निकालेको छ -EM. ठिकै छ. अब एभरेज इनिसियल भेलोसिटी भन्दैछ हैन. सो लेट अस टेक U1, U2, U3 एज द इनिसियल भेलोसिटीज. बुझ्यो? ठिकै छ. ओके, सो एभरेज कसरी निकाल्छ? इफ यू टेक द इनिसियल भेलोसिटी एज U1, U2, U3 एन्ड सो अन टिल UN हैन. सो U1, U2, U3, UN चाहिँ के हो? इनिशियल वेलोसिटीज हो. बिफोर द पोटेंशियल वाज एप्लाइड दिज आर द इनिशियल वेलोसिटीज. ठिकै छ. ओके, सो हाउ टु फाइन्ड द एभरेज? हामीले एभरेजको लागि के गर्छ? वी एड देम. अन्त एभरेजको लागि के गर्छ? वी एड देम फर्स्ट डिवाइड बाई द नम्बर हैन. ओके, सो बिफोर द पोटेंशियल वाज एप्लाइड व्हाट आर द वेलोसिटीज यू हैव टेकन? U1, U2. एभ्री इलेक्ट्रोनको आफ्नो आफ्नो वेलोसिटी हुन्छ, थर्मल वेलोसिटी हैन. U1, U2, U3, U4 अलग अलग वेलोसिटीज छ. ओके, इट लाइज विदिन 10⁵ तर सबैको एउटै हुन्छ भन्ने छैन. बुझ्यो? सो मैले त्यो के लिए एभरेज इनिशियल वेलोसिटी U1, U2, U3 अलग अलग वेलोसिटीजहरु लिए. ओके, सो हाउ टु फाइन्ड द एभरेज? मैले फेरि भने यु हैव टु सम of all the velocities divided by number. This is how you do the average, right? Okay, and हामीलाई थाहा छ एक्सेलरेसन कति छ. यो पार्ट मैले अघि नै डिराइभ गरिसकेको छु. ओके, अब हामीले भर्खर थ्योरीमा के हेर्यो? द मोमेन्ट पोटेन्शियल हामीले लगायो. पोटेन्शियल लगाउने बित्तिकै हामीले के थाहा पायो भन्दाखेरि चाहिँ बिकज अफ द्याट पोटेन्शियल द वेलोसिटी चेन्ज्ड हैन. द पार्टिकल गट एक्सेलरेटेड. अन्त त्यो एक्सेलरेसन डिड नट लास्ट लङ, तर अलिकति फरक चाहिँ ल्याउँछ. वेलोसिटीमा पहिला जति वेलोसिटी थियो त्यति वेलोसिटी हुँदैन. देयर विल बी सम चेन्ज. कुरा बुझ्यो? ओके, सो लेट V1, V2, V3 and so on be the velocities in presence of field. Okay, so let V1, V2, V3 be the velocities in presence of field. Okay, अब हामी सबैलाई थाहा छ यो we know V is equal to U plus AT. So this is a very general equation. Okay, V is equal to U plus AT. Now we will be applying this. So first electron को लागि के हुन्छ? V1, first electron line V1 equals to U1 plus A. T को जग्गामा हामीले के लेख्छ? tau. So T को जग्गामा मैले T लेखिन तर के लेखे? tau. Let's say let it be tau 1 for the first electron.
सो आई हेभ युज दिस इक्वेसन मैले यो इक्वेसन चलाएको छु v इज इक्वल टु u प्लस at सो v1 फर द फर्स्ट इलेक्ट्रोन u1 प्लस a अब a मा एक्सेलरेसनमा मैले 1 2 चलाउनु पर्दैन किन बिकज एक्सेलरेसन इज कन्स्टेन्ट हरेक इलेक्ट्रोनको चार्ज e नै हुन्छ मास m नै हुन्छ सबै इलेक्ट्रोनले फिल्ड e नै एक्सपिरियन्स गर्दैछ भनेपछि एक्सेलरेसनमा मैले a1 a2 चलाउने काम छैन बुझ्यो सो रिल्याक्सेसन टाइम त्यो जुन चाहिँ t छ त्यसलाई मैले के लेख्छु टाउ लेखेको छु अनि टाउलाई मैले के भन्दैछु रिल्याक्सेसन टाइम फर द फर्स्ट इलेक्ट्रोन ठिकै छ त्यसरी सेकेन्ड इलेक्ट्रोनको लागि के हुन्छ सेकेन्ड इलेक्ट्रोनको लागि लेख्यो के हुन्छ v2 इज इक्वल टु u2 प्लस a टाउ 2 हैन यसरी नै हामी अगाडि बढ्यो भने फर द nth इलेक्ट्रोन के लेख्छु vn इक्वल्स टु un प्लस a टाउ n सो दिस विल बी द सेट अफ इक्वेशंस ओके अब के गर एडिङ देम सो सबैलाई एड गर्दियौ एड गरे भने के हुन्छ v1 प्लस v2 डट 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 vn एड गरेँ मैले ल पहिला मैले लेफ्ट ह्यान्ड साइडलाई एड गरेँ v1 v2 सबै एड भयो फेरि यतापट्टि u1 u2 un हैन u1 प्लस u2 प्लस u3 अब u3 डट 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 un सबैलाई एड गरेँ प्लस सो आई एम एडिङ अल अफ दिस इक्वेशंस ल अल दिस इक्वेशंस सो यहाँबाट के कमन छ a कमन छ हेर त सबैमा के छ a कमन छ भनेपछि a कमन छ a कमन छ सो भित्र चाहिँ के बात छ यु हेभ टु एड अल अफ दिस सो टाउ 1 प्लस टाउ 2 डट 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 टाउ n सबैलाई एड गरेँ सो आई हेभ एड अल अफ देम ओके अब मलाई यो युज गर्नु छ यो u1 प्लस u2 प्लस un बाई n इक्वल्स टु 0 यो मलाई युज गर्नु छ आई हेभ टु युज इट सो म के गर्छु यो त छ मेरोमा u1 प्लस u2 डट यो un यो त छ मेरोमा तर के छ यहाँनिर डिभाइड बाई n भनेपछि आफ्टर आई गेट दिस मलाई के चलाउनु पर्छ के युज गर्नुपर्छ माथिको पार्ट युज गर्नुपर्छ नि त हैन अन्त माथिको पार्ट युज गर्नको लागि के छ यो त छ यहाँनिर तर के छ डिभाइड बाई n छ भनेपछि एड मात्रै गरेर भएन आई हेभ टु सो एडिङ देम एन्ड आई हेभ टु डिभाइड बाई n बुझ्यो बिकज यो त्यो माथिको इन्फर्मेसन काहीँ न काहीँ युज गर्नु पर्यो नि त हामीले सो एन्ड डिभाइड बाई n सो सबैलाई एड चाहिँ गर्यो अब के गर डिभाइड बाई n सो द्याट वी क्यान युज दिस बुझ्यो किन डिभाइड गरेको सो डिभाइड गरिदियो अब एउटालाई मात्रै डिभाइड गरेर त भएन सबैलाई डिभाइड गर्नु पर्यो इक्वेसन एन्टायर इक्वेसनलाई डिभाइड गर्नु पर्यो ओके अब यसको भ्यालु कति छ यसको भ्यालु कति छ 0 0 प्लस एक्सेलरेसन कति छ माइनस e वेक्टर बाई m सो एक्सेलरेसन जग्गा मैले यो भ्यालु लगाएँ अन्त यो के हो टाउ 1 टाउ 2 टाउ n सम्म एड छ डिभाइडेड बाई n छ भनेपछि दिस इज अल्सो एभरेज हैन सम डिभाइडेड बाई नम्बर दिस इज अल्सो एभरेज कसको एभरेज हो यो चाहिँ रिल्याक्सेसन टाइमको बिकज टाउ 1 टाउ 2 हरू के हो रिल्याक्सेसन टाइम भनेपछि इन प्लेस अफ दिस यो क्वान्टिटीको जग्गामा अनि यो क्वान्टिटी चाहिँ के हो मैले भनिहालेँ इट इज द एभरेज रिल्याक्सेसन टाइम जसलाई चाहिँ म टाउले मात्रै डिनोट गर्छु सो टाउ इज द एभरेज रिल्याक्सेसन टाइम ठिकै छ अन्त यहाँनिर इट इज अल्सो एभरेज हेर त सम डिभाइडेड बाई नम्बर इट इज अल्सो द एभरेज कसको एभरेज भन्दाखेरि चाहिँ इट इज द एभरेज अफ भेलोसिटिज इन द प्रेजेन्स अफ फिल्ड बिकज यो सबै भेलोसिटिजहरू के हो द भेलोसिटिज अफ इलेक्ट्रोन इन प्रेजेन्स अफ फिल्ड राइट सो त्यो भेलोसिटीले चाहिँ मैले भन्छु ड्रिफ्ट भेलोसिटी vd so we have a very important formula vd is equal to minus e by m tau very very important formula you can use a vector sign for velocity so drift velocity चाहिँ के हो भन्दाखेरि definition you can write it down drift velocity is the average of the velocities in presence of field so average of the velocities of electron in the presence of field हो त्यसलाई चाहिँ के भन्छ हामीले drift velocity भन्छ ठिकै छ ओके सो दिस इज द एक्सप्रेसन विच इज भेरी भेरी इम्पोर्टेन्ट ओके अन्त मलाई एउटा एकजना स्टुडेन्ट
ले क्वेसन गरेको थियो यो तपाईले पढाएको टपिक चाहिँ आईएससी हो कि सीबीएसई हो सो दिस टपिक्स व्हाट एभर आई एम टिचिङ यो दुईटै सीबीएसई आईएससी ले एउटै वेमा फलो गर्छ ओके आई हेभ बीन रेफरिङ बोथ द बुक्स सो यू डोन्ट नीड टु बी वरिड अबाउट इट ल यू क्यान चेक इट ओके सो यो एक्सप्रेसन आयो ड्रिफ्ट भेलोसिटी को नाउ अझ एउटा एक्सप्रेसन हामी डिराइभ गरिहालौँ विच इज भेरी सिम्पल रिलेसन बिट्विन करेन्ट एन्ड ड्रिफ्ट भेलोसिटी दिस इज अल्सो भेरी इम्पोर्टेन्ट ओके सो यो रिलेसन चाहिँ के आउनेवाला छ भन्दा म तिमीलाई रिलेसन पनि भनिदिइराख्छु अब हामी नेपाली पढ्दैछ हैन मतलब फिजिक्सलाई नेपालीमा पढ्दैछ सो आई इज इक्वल टु भेना भेना भनेको बुझ्छ नि हैन VENA भेना सो यो कुन चाहिँ इक्वेसन हामीले जुन चाहिँ निकाल्छ नि रिलेसन करेन्ट र ड्रिफ्ट भेलोसिटी यो V चाहिँ भेना चाहिँ ड्रिफ्ट भेलोसिटी हो ल खासमा V चाहिँ सो यो रिलेसन अब हामी निकाल्दैछ करेन्ट इज इक्वल टु के अरे भेना अन्त V चाहिँ को जग्गामा के छ VT बुझ्यौ ठिकै छ नाउ लेट अस डिराइभ इट इट्स भेरी सिम्पल त्यो मैले लर्न गर्ने तरिकामा दिएको सो वी हेभ अ कन्डक्टर ठिकै छ कन्डक्टरमा यहाँ पोटेन्शियल डिफरेन्स लगाइदिएको छु मैले बिकज यहाँ करेन्ट फ्लो हुँदैछ अब करेन्ट कति बेला फ्लो हुन्छ पोटेन्शियल डिफरेन्स लगाएपछि त करेन्ट फ्लो हुन्छ नि त हैन सो पोटेन्शियल डिफरेन्स लगाइदिए ठिकै छ ओके एन्ड करेन्ट बक्स छ अफ कोर्स ओके सो वान्स मैले पोटेन्शियल डिफरेन्स लगाइदिएँ के आउँछ फिल्ड आएपछि फोर्स आउँछ फोर्स आएपछि अल द इलेक्ट्रोन्स विल मुभ विथ विच भेलोसिटी थर्मल कि ड्रिफ्ट दुईटा भेलोसिटी कुरा गरेँ मैले थर्मल अन्त ड्रिफ्ट सो वान्स द फिल्ड इज एप्लाइड कुन चाहिँ भेलोसिटीमा मुभ गर्छ ड्रिफ्ट भेलोसिटीमा सो दिस इलेक्ट्रोन्स विल स्टार्ट मुभिङ विथ ड्रिफ्ट भेलोसिटी कुन चाहिँ डाइरेक्सनमा सेम डाइरेक्सन टु फिल्ड कि अपोजिट डाइरेक्सन टु फिल्ड यो सबै पढिसकेको छ हामीले बुझ्यौ सो द इलेक्ट्रोन्स आर मुभिङ विथ विच भेलोसिटी ड्रिफ्ट भेलोसिटी ओके लेट द एरिया बी ए एन्ड लेन्थ बी एल ओके सो मैले यहाँ फर्स्टमा के लिए लेट एन बी दी इलेक्ट्रोन डेन्सिटी सो or else you can say let n be the electrons number of electrons per unit volume सो एउटा सानो भोल्युममा कतिवटा इलेक्ट्रोन छ n वटा इलेक्ट्रोन छ कुरा बुझ्यो सो लेट n बी इलेक्ट्रोन डेन्सिटी भने पनि भयो या त यु क्यान से लेट n बी नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम एउटा सानो भोल्युममा कतिवटा इलेक्ट्रोन छ n वटा इलेक्ट्रोन छ ठिकै छ अनि यसको एरिया कति छ a लेन्थ कति छ l सो व्हाट विल बी द भोल्युम अफ दिस कन्डक्टर भोल्युम अफ कन्डक्टर एरिया इन्टु लेन्थ मैले पहिला पनि भनेको छु यु क्यान अलवेज राइट भोल्युम कसरी लेख्न सक्छ एरिया इन्टु डिस्टेन्स सो एरिया इन्टु लेन्थ भोल्युम भयो ठिकै छ ओके सो पर युनिट भोल्युम कतिवटा इलेक्ट्रोन छ n वटा हैन अन्त व्हाट इज द भोल्युम अफ कन्डक्टर AL भनेपछि इनसाइड दिस कन्डक्टर कतिवटा हुन्छ सो टोटल नम्बर अफ इलेक्ट्रोन्स NaL बिकज एउटा अब यो युनिटरी मेथड हो ल म अलिकति बुझाइदिइराख्छु छु एउटा युनिट भोल्युममा एउटा सानो 1 मिटर क्युबमा कतिवटा इलेक्ट्रोन हामीले लियो n वटा त्यही त भनेको नि हैन इलेक्ट्रोन डेन्सिटी या त नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम भनेको के हो एउटा भोल्युममा एउटा युनिट भोल्युममा कतिवटा इलेक्ट्रोन छ n वटा इलेक्ट्रोन छ हैन अब इफ आई से द भोल्युम इज 10 मिटर क्युब सो 10 मिटर क्युबमा कतिवटा हुन्छ 1 मिटर क्युबमा n वटा थियो भने 10 मिटर क्युबमा कतिवटा हुन्छ 10n हुन्छ हैन यु सिम्पली हैव टु मल्टिप्लाई n बाइ द भोल्युम n लाई भोल्युमसँग मल्टिप्लाई गर्नुपर्छ सो यहाँनेरि भोल्युम कति छ कन्डक्टरको AL सो n लाई कोसँग मल्टिप्लाई गर्नु पर्यो AL सँग आइहाल्यो त बुझ्यो हैन सिम्पल छ सो टोटल नम्बर अफ इलेक्ट्रोन कति छ NaL ओके सो कतिवटा इलेक्ट्रोन छ हाम्रोमा NaL भने अब टोटल चार्ज चाहिँ कति हो त्यसो भए नम्बर कतिवटा छ NaL अब एउटाको चार्ज कति हो E हैन एउटा इलेक्ट्रोनको चार्ज कति हो E सो 10 वटा इलेक्ट्रोनको चार्ज कति हुन्छ 10e हैन एउटाको चार्ज इलेक्ट्रोन E हो भने 10 वटाको चार्ज कति हुन्छ 10e यहाँ कतिवटा चार्ज छ NaL भनेपछि व्हाट विल बी द चार्ज बुझ्यो एउटा इलेक्ट्रोनको E चार्ज 10 वटा इलेक्ट्रोनको 10e चार्ज NaL वटा इलेक्ट्रोनको NaLe ओके मेरो पहिलाको स्टुडेन्टहरुले यसलाई नाली भन्थ्यो ओके आई डोन्ट नो के सेन्स लिएर भनेको सो जे होस् टोटल चार्ज अफ इलेक्ट्रोन कति छ NaLe इजी ओके अब तिमीले नि सोच्दै होला
रिलेसन छ करेन्टको हैन, किन चार्जहरू निकालिरहेको? अन्त करेन्ट भनेको के हो? करेन्ट भनेको के हो? चार्ज बाई टाइम हैन अन्त यही त होइन करेन्ट भनेको, त्यही भएर त चार्ज निकालेको, टोटल चार्ज। लगाऊ अब टोटल चार्ज कति छ? टाइम। अब टाइमको फर्मुला हामी सबैलाई थाहा छ। टाइम भनेको के हो? डिस्टेन्स बाई स्पिड हैन टाइम भनेको। अब डिस्टेन्स बाई स्पिड भनेपछि डिस्टेन्स कति ट्राभल गर्नुपर्छ? इलेक्ट्रोन यहाँ थियो, यो एन्डदेखि यहाँ आउनु पर्यो, यो एन्डदेखि इलेक्ट्रोन यहाँ आउनु पर्यो। सो वाट इज द डिस्टेन्स? एल। अन्त कुन चाहिँ स्पिडमा ट्राभल गर्दैछ? ड्रिफ्ट भेलोसिटी, बिकज इट इज इन द प्रेजेन्स अफ फिल्ड। बुझ्यो कुरा? भनेपछि करेन्टको जग्गामा म के लेख्छु? NALE डिवाइडेड बाई टाइमको जग्गामा म के लेख्छु? L डिवाइडेड बाई VD। LL काट्यो। सो I इज इक्वल टू NEA, यो ट्रिपल फ्र्याक्सन माथि जान्छ मल्टिप्लाई हुन्छ VD। भेरी भेरी इम्पोर्टेन्ट इक्वेसन। अन्त VD भनेको के हो? सरी VD भनेको के हो? ड्रिफ्ट भेलोसिटी हैन। यसलाई अलिकति एरेन्ज गर्ने के आउँछ? भेना आइहाल्छ। ओके, सो इन द नेक्स्ट क्लास आई विल बी डिराइभिङ ओम्स ल यो एक्सप्रेसनबाट। तर काइन्डली यो भिडियोसम्म मजाले हेर्नु, सबै डेरिभेसनहरू मजाले प्र्याक्टिस गर्नु, नत्र ओम्स ल बुझ्दैन फेरि, बिकज ओम्स ल विल बी कन्टिन्युएसन फ्रम दिस फर्मुला। ओके ल।